पन्ध्र दिनमा यो व्यवस्था जान्छ सत्तामा आयो कि रेल कि रेल पैसा रेल छ पैसाको रेल के का लागि मिलेको छ केपी शर्मा ओली र शेरबहादुर देउपागी श्रीमतीको गठजोड के को लागि हो टनकपुर बेच्ने नेपाली काङ्ग्रेस महाकाली बेच्ने एमाले र नेपाली काङ्ग्रेस यिनीहरूको गठबन्धन होइन यो त्यहाँ त खतरा घन्टी बज्छ विदेशी ल्याएर रतौली त खेलिहाल्छ नि स्वाभाविकै हो सरकारमा जाने पनि बेरुद्धै गर्ने बुढी गण्डकीमा तिनवटा नेताले त्यति नारा खाए भयो कि बङ्गलादेशको घटनाले यो व्यवस्था यी भ्रष्टाचारीको विरुद्धमा मान्छे तातेको देख्दैछु यो नेता नफाटकिकन अब हाम्रो कल्याण छैन बङ्गलादेश आओस् कि श्रीलङ्का आओस् जुन दिन आउँछ त्यस दिन लखेटिनेर घर आएको लाग्दा अनि थाहा पाउँछ नि एउटा परराष्ट्र सचिव आउँदा यो देशको चाहिँ दोलो हुन्छ बाह्रमध्ये दिल्ली सम्झौताले हामीलाई कहाँ पुर्याएछ यी त लम्पचार परेका हुन् भनेपछि भारत ओलीसँग अहिले पनि सकारात्मक छैन भन्ने त्यही देखियो तातो पानी लाग्दैन राजाबाट भन्छ नि त मान्छे अब त्यो त उहाँ जनताको कुरो जनताले आएर राजा चाहियो भने आउला तर राजा कर्म गर्नु राजा अरू कृतिनिधि विष्ट बाहेक अरूको कुरा सुन्दैनन् र कृतिनिधि हिँडि गए अब त्यो त भन्न थाल्छ आफ्नै जागिर खुसी नारे हजुर 43 सालदेखि राजा भन्दा कडा रहेछ यो के को काउसो सल्केको अब होला अमेरिकनले चाहिँ माओवादीमा सल्केको अहिलेको अमेरिकनको एजेन्ट हो माओवादी त दर्शक वृन्द हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण देउपाने हुनुहुन्छ सर स्वागत छ नमस्कार धन्यवाद भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्रीलाई भेट्नुभयो सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट भएको समाचार आयो प्रचण्डसँग पनि भेटेको समाचार आयो तर उहाँको भ्रमण र भेटघाट के का लागि भन्ने चाहिँ आएन यो भ्रमणलाई कसरी लिनुहुन्छ अब भारतको परराष्ट्र सचिव परराष्ट्र मन्त्री होइन प्रधानमन्त्री आए सरह गरेर हरेकले भेटेका छन् नेपालको मन्त्री भारतमा गयो नेपालको सचिव गयो भने यत्र मान्छेलाई भेट्न सक्छ ठाउँ दिन्छन् भनेपछि हाम्रो के रहेछ भने भारतको परराष्ट्र सचिव नेपालको प्रधानमन्त्री बराबर रहेछ कहाँ पुर्याउँछौँ हामीहरूले यो देशको राष्ट्रियता अब तपाईँले मलाई प्रश्न गर्नुभयो किन आयो होला 12 बुधेका मेरा चेला चपाटीले 12 बुधेको उद्देश्य बमोजिम के काम गऱ्यौ हाम्रो उद्देश्य बमोजिम काम गऱ्यौ कि गऱ्यौ न भन्दै चड्कन लाउन आयो अब मोदीले भारतले प्रधानमन्त्रीलाई बोलाएन अहिलेका प्रधानमन्त्रीलाई अब अप्रत्यक्ष रूपले मलाई बोलाऊ भनेर उनले मोदीलाई चाहिँ बोलाउने भने त्यो भनेको अप्रत्यक्ष रूपले केपी शर्मा ओलीले भारतका प्रधानमन्त्रीलाई के भनेन भने यति भयो मैले नेपालमा प्रधानमन्त्री भइसकेको मेरो ओदाको प्रमाणपत्रै मैले पेस गर्न पाएको छैन त्यो ओदाको प्रमाणपत्र पेस गर्न नपाएको मलाई ओदाको प्रमाणपत्र पेस गर्न मौका देऊ भनेर उहाँहरूले त्यो मौका माग्नुभयो कहाँ पुगेछौँ त हामी एउटा परराष्ट्र सचिव आउँदा यो देशको चाहिँ दोलो हुन्छ हरेकका चाहिँ तपाईँ घर घरमा पुग्छ हरेकले टाइम दिन्छन् हरेकले भेट दिन्छन् हामी के भारतको प्रान्तभन्दा तल पुगेन छौँ हाम्रो पनि परराष्ट्र सचिव केही समय अगाडि भारतमा जानुभएको थियो कसैले भेटौ उहाँलाई कसैले पनि भेटेन एउटै परराष्ट्र मन्त्रीले सायद भेटो होला त्यो बाहेक अरू कुनै प्रधानमन्त्री राष्ट्रपति तमाम दलका नेता कसैले पनि भेटेनन् नि भनेपछि 12 मध्ये दिल्ली सम्झौताले हामीलाई कहाँ पुर्याएछ भारतको प्रान्त बराबर पुर्याएछ अब त यिनीहरूको जम्मैको जागिर उसैको हातमा अड्किया छ अनि मेरो जागिर थामिदेऊ हजुर भनेर जम्मैले बिन्तीभाउ गर्नै पर्यो यी लम्पसार परेका हुन् यी त लम्पसार परेका हुन् तर यो भ्रमणको उद्देश्य चाहिँ के रहेछ भन्ने कुरा अलिकति अब त्यो चाहिँ अब यो उद्देश्य उही भने नि 12 मध्येको कारण हो यो यसमा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिए भन्ने समाचार आयो यो निमन्त्रणा अहिले दिनुको सन्दर्भ अर्थ के हो त्यो अर्थ भनेको म यति भइसक्यो प्रधानमन्त्री भएको मलाई किन बोलायो न अप्रत्यक्ष रूपमा मलाई बोलाउनु पर्यो भनेको किन आफूले किनभने निमन्त्रणा दिनु पर्यो निमन्त्रणा दिनु पर्यो र नेपालका प्रधानमन्त्रीले भारतमा गएर ओदाको प्रमाणपत्र नबुझाइकन त उसको पदै पुरा हुँदैन नि भनेपछि भारत ओलीसँग अहिले पनि सकारात्मक छैन भन्ने त्यही देखियो अब के छ उसका काम कारोबार नागरिकता पुगेका छैन कि यो देशलाई सिक्किम बनाइदिनु भनेको छ कि 12 मध्ये गर्दा के भनेका थिए त्यतै काम गरेन गऱ्यौ कि गरेन भनेर प्रश्न उठायो होला अब ओलीका अगाडि दुइटै छिमेकी सशङ्कित छन् भन्ने कुरा पनि अहिले सञ्चार माध्यममा आइराखेको छ काङ्ग्रेसले पनि एक खालको मुख बन्द गर्नलाई ओलीसँग सहकार्य गरेको होइन भनेर काङ्ग्रेसका आधिकारिक ढङ्गले नेताहरू बोलेको पनि सुनियो
भनेपछि अब यता अदालतमा पनि प्रश्न छ ओलीमाथि मुद्दाको कुरा 30 गते पेशीको विषय छ ओली फेरि संकटमा परेका हुन् ओली त्यस्तो म देख्दिन घोडा फेर्ने अवेलामा घोडा फेर्ने घोडा त यो स्वाभाविकले बाह्रमन्देले घोडा फेरिहाल्छ तपाईँले मुद्दाको कारणले सङ्कट छ कि भनेर जुन सङ्केत गर्नुभयो सर्वोच्च अदालतबाट मुद्दाको कारणले दुईटा छिमेकीका कारणले काङ्ग्रेसका कारणले दुईटा छिमेकीको तीन चारवटा आयो नि होइन दुईटा छिमेकीको कारणले हुनसक्छ हरेकका स्वार्थ आफ्नै छन् त्योभन्दा पनि ठुलो छिमेकी पारीवाला छ शेरबहादुर र त्यसको एक नम्बर एजेन्ट त अहिले सरकारमै छ र दुइटैले उत्तर र दक्षिण दुइटैका देशले तिनीहरूका सरकारले यो सरकार चाहिँ पश्चिमा सरकार भन्ने चाहिँ उनीहरूले आफ्नो दृष्टिकोण राखेका होलान् त्यसैले अब के हो त भन्लान् नि त जाने बेलामा पत्रकार सम्मेलन गरेर म किन आएको थिएँ नेपालमा के भयो ककललाई नेतालाई के गरेँ भन्नुपर्ने होला नि त सार्वजनिक रूपमा अनि नेपाल सरकारले पनि भन्नुपर्ने होला प्रधानमन्त्रीले ती परराष्ट्र सचिव किन आएका थिए के विषयमा कुरो भयो के विषयमा सहमति भयो ती कुरा त सार्वजनिक गर्नुपर्छ सार्वजनिक गर्दैन भन्दा त्यहाँ त खतरा घन्टी बढ्छ के थियो उद्देश्य त परराष्ट्र सचिव आउने बित्तिकै यहाँ यत्रो भयो भन्दै त परराष्ट्र मन्त्री र प्रधानमन्त्री आयो भन्दै त यहाँ त जम्मै 10 रेक्टर स्केलको भुइँचालो पो जाने रहेछ त त्यसले के प्रमाणित गर्छ भने यो 12 मोदी दिल्ली सम्झौताले हाम्रो राष्ट्रियता समाप्त पार्यो जब राष्ट्रियता समाप्त भइसकेपछि त विदेशीले आएर रतौली त खेलिहाल्छ नि स्वाभाविकै हो कालजी सर यो एउटा सन्दर्भ जस्तो दुईवटा छिमेकीका कारणले असर भयो ओलीको अहिलेको समीकरणमा भने भयो होइन भने चाहिँ काङ्ग्रेस र अदालतका कारणले चाहिँ हुँदैन हुँदैन अनि काङ्ग्रेसभित्रको रोइलो के हो त्यो त यो के हो भने खाने पनि विरोध गर्ने पनि सरकारमा जाने पनि विरोध गर्ने खाँदै गराउँदै गर्ने खानु हुँदैन भन्ने खाइहाल्ने अनि सरकारमा बस्ने खाने पनि हो हामी विरोध गर्छौँ भन्ने अनि त्यो गिरीबन्धु के हो त्यो गिरीबन्धुले उठाउँछ त त्यो गिरीबन्धुको जग्गाको पुरो यी खाने पनि विरोध गर्ने गिरीबन्धु मात्रै भन्छन् नकली शरणार्थी भन्दैनन् भन्दैन स्काउट भन्दैनन् जम्मै अनि बाल मन्दिर पनि भन्नु पर्यो भाउजूहरूलाई असर पर्ने कुरा भन्दैन बाल मन्दिर पनि भन्नु पर्यो बाल मन्दिर भन्दैनन् अनि यी के हुन् त यति ओम्नी केही भन्दैन भन्दैनन् अब के हो त यिनीहरूको खेल केही भनेर के हुन्छ त बाबुरामले भन्दा केही भएन बाबुराम भू प्रधानमन्त्री हो नि तपाईँले र हामीहरूले तिरेको करबाट त्यसको गाडी चढिन्छ तेल त्यही गाडीमा प्रयोग हुन्छ तपाईँ हामीहरूले तिरेको करबाट ती पुलिसले सेक्युरिटी दिन्छन् त्यसले के भनौँ प्रचण्डले 34 अरब खायो कन्टेन्मेन्टमा एनसेलमा 72 अरब खायो बुढी गण्डकीमा 3 नेताले 3 अरब खायो भयो कि अनि त्यसले भन्ने बित्तिकै के अर्थ है जता जता गान त्यतै त्यतै बजान सक्यो जता जता गाना त्यतै बजान अरू के हो यो मिलाइ बजाना गर्ने जुन परिपाटी छ नि यसले मान्छेलाई नागरिकलाई असन्तुष्टि बनाएकै छ र सरकार विरुद्ध छिटफुट रूपमा युवाहरू प्रदर्शनमा आइराखेको पनि छ देखिन्छ लाठीचार्ज पनि सुरु भएको देखिन्छ कता कति कतै बालेनका मुद्दा कतै कुलमानका मुद्दा यस्ता विषयहरू ती युवाहरूका मुद्दा बनिराखेका छन् यस्ता मुद्दा बनाएर जो युवाहरू सडकमा आइराखेका छन् यी सडकका गतिविधिलाई चाहिँ तपाईँले कसरी यो चाहिँ के छ भने मान्छे तातिराखेको देख्छु म बङ्गलादेशको घटनाले यो व्यवस्था यी भ्रष्टाचारीको विरुद्धमा मान्छे तातेको देख्दैछु काठमाडौँका कम्युनिटीहरू सङ्गठित हुँदैछन् उनीहरूको भनाइ के छ भने यो व्यवस्था र यो नेता नफाटकिकन अब हाम्रो कल्याण छैन र काठमाडौँका कम्युनिटीलाई कस्तो ठुलो खतरा आइपरेछ भने अहिले उनीहरूको टोटल रोजगार जीवन धान्नेको माध्यम के थियो भने घर भाडामा लाएर खाने अहिले काठमाडौँका टोटल घर खाली छ अब काठमाडौँकाले खान पाउँदैन घरबाट लाग्दैन घरबाट नलाए चाहिँ खान पाएन अब बेचेर खाउँ भन्नु भने पनि बिक्दैन अब काठमाडौँका कम्युनिटी मान्छेलाई यति ठुलो सङ्कट छ जग्गा घर खेती गरेर खाउँ जग्गा छैन जग्गा बेचेर ल्याएर घर बनाए घर भाडामा लाग्दैन कोही पनि काठमाडौँमा मान्छे छैन कुनै व्यवसाय छैन कुनै रेस्टुराँ चल्दैनन् कुनै व्यापार व्यवसाय छैन त्यसैले काठमाडौँका कम्युनिटी तातेको देख्दैछु म अब यो तातेको के उद्देश्यका लागि तातिरहेछन् यो तताउने को हो यो देशभक्तिपूर्ण हो कि भैली बङ्गलादेशकै जस्तो तताउने हो र लगेर देशलाई भड्कारामा हालिदिने हो
अब अमेरिकन पनि बङ्गलादेशको मोडलमा यहाँ केही गर्नुपर्छ भन्नेमा लागिरहेछ अरे गोप्य रूपमा आएर आउँदैछ भन्ने पनि सुन्दैछ भन्ने छ कोही आएर फर्कियो भन्ने पनि सुन्छ बङ्गलादेशको हालत त्यही हो त्यसैले देशमा ठुलो सङ्कट आउँदैछ तर जुन युवा काठमाडौँको कम्युनिटी टोटल देशभरिको जनता जुन तपाईँको तातेको देखिन्छ यसलाई एउटा सशक्त नेतृत्व कोही भएर ठिक ठाउँमा लग्यो भने यसले एउटा केही परिणाम दिन्छ तर यी राजनीतिक पार्टीका दलले चाहिँ यिनीहरूलाई केही मतलबै छैन यिनीहरूलाई देश र जनतासँग बङ्गलादेश आओस् कि श्रीलङ्का आओस् त्यो पनि छैन जुन दिन आउँछ त्यही दिन लखेटिनेर घर आएको लाग्दा पनि थाहा पाउँछ यिनीहरू त्यसैले होसियार हौ अब हिजो केपी शर्मा ओलीले भन्नु काङ्ग्रेस र एमाले मिलेपछि मिल्दा पनि विकास नभए हुँदैन भन्थ्यो अनि के का लागि मिल्यो गिरीबन्धु अनि भुटानी बन्धु अनि बाल मन्दिर बन्धु अनि के का लागि मिल्यो महाकाली बन्धु के का लागि भ्रष्टाचारका लागि होइन के का लागि मिलेको त केपी शर्मा ओली र शेरबहादुर देउपागी श्रीमतीको गठजोड के को लागि हो प्रकाशमान सिंहको गठजोड के का लागि हो महाकाली बेच्ने टनकपुर बेच्ने र महाकाली बेच्ने टनकपुर बेच्ने नेपाली काङ्ग्रेस महाकाली बेच्ने एमाले र नेपाली काङ्ग्रेस यिनीहरूको गठबन्धन होइन यो अब सिंह हुँदै हुँदै त्यसै बेच्दिन्छन् जित्तिको त्यसैले यो संविधानभित्र यो प्रणालीभित्र कसैले गरेर केही हुँदैन किनभने साधन खराब छ खराब साधनमा चढेर तपाईँ गन्तव्य पुग्नुहुन्न यी जो जुन जुन साधन चढाएका छन् बाह्रपन्थीले दिएको साधन यसले नेपाललाई सिद्ध्याउनलाई दिएको साधन हो टोटल मान्छे करप्सन सबै मान्छेलाई करप्सनको अभियोग छ कसैलाई देशद्रोहीको अभियोग छ कसैलाई सरकारी सम्पत्ति हिनामिनाको अभियोग छ यस्ता चाहिँ मान्छेलाई आपराधिक ब्याकग्राउन्डका मान्छेलाई जो रितपूर्वक प्रमाणित अपराधी हुन् त्यो मान्छेलाई सत्तामा राखेर के अपेक्षा गर्नुहुन्छ भोगटे रोपेर स्याउ फल्छ यो अहिले प्रतिपक्षमा पुगेकाहरूबाट चाहिँ के अपेक्षा केही यो संविधान मानेर प्रचण्डबाट केही पनि अपेक्षा होइन प्रचण्ड आफ्नै जागिर खुसी नाटे अझ 43 सालदेखि उता राजाभन्दा कडा रहेछ यो के को काउसो सल्केको हो अब होला अमेरिकनले चाहिँ माओवादीमा सल्केको यो त अमेरिकनको एजेन्ट हो माओवादी त के पुरा गरिदिन्छु भने त्यो पुरा गरेन अब ल त हटा अब अर्को आउँछ भनेर अर्को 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 तपाईँको एजेन्ट खोज्नका लागि हो प्रचण्डको जागिर चोचो मचो बेला पनि जता पनि खाने कसैको काम नगर्ने होल थियो होला अमेरिकनको केही र अहिले चाहिँ बढी दबाब यहाँ अमेरिकाको छ अमेरिकीहरूले सत्ताबाट मलाई हटाए भन्ने उनले अभिव्यक्ति दिएको पनि सुन्यो अब त्यो हो भने त होला बना ल्याएको पनि कसले त सिएनएनमा पहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पहिलो अन्तर्वार्ता कसले दियो पुष्पकमल दाहालले कृष्णबहादुर महराले अमेरिकी संस्थाका जागिरै नै रहेछन् नि जागिरै हुन् अनि स्वाभाविक हो त त्यसैले अब प्रचण्डको जागिरको भविष्य त्यति राम्रो छ नि यी राजाभन्दा खडा रहेछन् 43 सालदेखि निसङ्ग शासनमा सत्तामा बसे 30-35 वर्ष निरन्तर राजा महाराजाभन्दा कडा रहेछन् त विकल्पै खोज्न न विस्थापित उनलाई अब नेतृत्वबाट हटाउन सक्ने तागत राख्ला नि त जनार्दन गजब छ त्यसलाई बेलुन तपाईँको चाहिँ हावा दियो भने त्यही टाइगर हुँदैन र श्रीलङ्कामा तपाईँले देख्नु भएन टाइगर थियो नि एउटा जबसम्म विदेशीले टाइगर बनाएर हावा दिइरहेको त्यो टाइगर हो जब हावा खोस्किन्थ्यो त्यो मुछोको प्रचण्ड पनि त्यही हो हिजो एकदम अज्ञात विद्रोही भएर त अब हावा निकालिदियो भने फुस्छ जान्छ जित्दियो बाबुराम के भयो हेर्नुहोस् त बाबुराम देखाएको छैन अनि विप्लव देखाएको छैन इको टोटल संसारका कम्युनिस्ट अमेरिकाले चलाउँदो रहेछ यसको घटना पनि जब खम्पा विद्रोह दबायो नेपालको सेनाले र दरबारले त्यहाँ खम्पा विद्रोह गर्नेमा एउटा अमेरिकनको सिआइएको अफिसर थियो त्यसले प्रतिवेदन दियो अब यो खम्पा विद्रोहको फर्मुलाले नेपाललाई लगिँदैन किताबमा लेखेको छ यो कुरो अब के गर्नुपर्छ भने नेपालमा कम्युनिस्ट उठाउनुपर्छ जात जातिका कुरा उठाउनुपर्छ अनि मात्रै सकिन्छ भनेर 26 सालमा प्रतिवेदन दियो 27 सालमा झापामा मान्छे काट्ने काम त्यही प्रतिवेदनको आधारबाट अमेरिकन पैसाले मान्छे काटिए टाउको काटिए त्यसपछि नेपालमा कम्युनिस्ट दिन दुगुना रात चौगुना भए बङ्गलादेश चाहिँ कलकत्ताबाट आएका कम्युनिस्ट कलकत्तामा मासिसके यहाँ कम्युनिस्ट जाग्या जागै छ कुन कुन बिउबाट जागे यी कलकत्ताको बिउबाट रोपिएका कम्युनिस्ट
त्यो पावर हाउसबाट बिजुली बन्द भएपछि कुन पावर हाउस जोडे त यिनीहरूले? पश्चिमा पावर हाउस हो, जम्मै एनजिओले चलेका छन्, टोटल कम्पनी छ त्यो एनजिओ एनजिओवाला। त्यसैले संसारमा 50 देशमा 30 देश गरिबमा कम्युनिस्टले नेतृत्व गरेर छ, गरिब 30 देश कम्युनिस्टले नेतृत्व गरेका छ। अनि सम्पन्नता कुरा गर्छन्, हिजो खड्गवलीको कथा प्रधानमन्त्रीको सुनेको थिएँ मैले, एमाले सम्पन्न गर्छ 30% नेपालमा गरिब रहेछन्, एमालेको भोट पनि 30%, ती जम्मै 30% मान्छे धनी भयो भने एमालेलाई कसले भोट हाल्छ? अनि एमाले के गर्नुपर्छ भने, तिमीलाई म धनी बनाइदिन्छु, मेरो पार्टीमा लाग, मलाई भोट हाल, जुलुस लाऊ भनिराख्नुपर्छ, तर कहिल्यै धनी बनाउनु हुँदैन। कम्युनिस्टको व्यापार भनेको गरिबको व्यापार हो, उनीहरूले गरिबको व्यापार गरेका छन्, त्यसबाट सामन्तले पैसा खाएका छन्। अब अहिले रेल चाहिएको छ केपी ओलीलाई, केपी ओली सत्तामा आयो कि रेल कि रेल पैसा रेल छ, पैसाको रेल। केपी ओलीलाई जुन रेलको भूत छ नि, यो यसको अर्थ के हो? रेल पहिलो नेपालमा रेल चाहिँदै चाहिँदैन, तपाईँको निष्कर्ष त्यो हो? चाहिँदै चाहिँ के के छ, के लानुहुन्छ? ओलीलाई रेलको रेल रेल डिजलवाला रेल डिजलवाला भारतको कुनै थोत्रा डिजलका गाडी, यसको कारण के हो? कमिसन गाउँदेखि केन्द्रसम्म टोटल एमाले भनेको कहाँसम्म रेल आउँछ अरे? अब आयो अस्ति पानी जहाज आइहाल्यो, चाइनाको रेल आइहाल्यो, हिजोको मात्रै कुरा हो यो, चाइनाको रेल आइगयो नि त, भाषण गरेकै होइन योभन्दा 5 अगाडि, चाइनाबाट काठमाडौँ रेल राजनीति के हो? कमिसन कमिसन पैसा पनि छ यसमा। गाउँ समितिदेखि केन्द्रमा एमालेका टोटल ठेकदार छन्, पैसा खानु परेन। यसमा सुरक्षासँग सम्बन्धित कुरा छैन, केही पनि सुरक्षा सम्बन्धित छैन, भारतीय इन्ट्रेस्ट छ यसमा, भारत थोत्रा। अब उसकोमा बिजुलीमा गयो, अब थोत्रा इन्जन बेच्नु परेन, थोत्रा रेल बेच्नु परेन, डिजलवाला डिजलवाला काम नलाग्छ, सय वर्ष अगाडि बेच्नु पऱ्यो, किन दिन्छ कमिसन खाएर? भनेकै हो नि जनकपुर जयनगर जुन दुईवटा रेल आए, त्यो दुईवटा रेलमा भारतले कम्पनीले भनौँ हामीले निशुल्क दिएका, नेपालले भनौँ हामीले पैसा तिर ल्याए, कसले अनुसन्धान गरौँ गरौँ कसैले? भारतको रेल मन्त्री भन्छ निशुल्क दिएको, दुईवटा रेल हामीहरूले निशुल्क दियौँ नेपाललाई, यिनीहरू भन्छन् दुईवटा रेल हामीहरूले किन्यौँ, पैसा कहाँ हो? कोही छानबिन गर्ने अख्तियार भन्ने अड्डा छ, कोही संसद भन्ने कोही छन्? यी त जम्मै भ्रष्टाचारका ठेकेदार हुन्, अनि भ्रष्टाचारका ठेकेदार अरबौँ खाए त पैसा खाए, अरबौँमा किनेको देखा, किनेको देखाएर पैसा खाए, पैसा त हजम गरिसके, गरे उहिले अलिक अर्को लगाइदिए गिरिबन्धु अर्को ललिता। अब फेरि पाकिस्तानकी प्रधानमन्त्रीले आफ्नो क्वार्टर बेचेकी थिइनँ, हाम्रा प्रधानमन्त्रीले आफ्नो बस्ने क्वार्टर बेचे, पाकिस्तानकी त्यो अहिले भागेकी प्रधानमन्त्रीले बङ्गलादेश, त्यो बङ्गलादेशका चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको गिरिबन्धु जस्तो चिया बगान बेचेका थिएन, यहाँ तँ पनि बेचे, बङ्गलादेशकी प्रधानमन्त्रीले आफ्नो नदी बेचेकी थिइनँ, यहाँ त महाकाली बेचे, कोसी पनि जोखिममा छ, अब जोखिममा छ, सायद अहिलेको भारतको परराष्ट्र सचिव यही कोसी लिन आएको होला आइडिया। त्यसैले यो सिस्टमभित्र र यो संविधानभित्र केही हुँदैन त, सुरुदेखि मैले जारी भएका दिनदेखि भन्दैछु, भयो कि? अब विकल्प के हो त? विकल्प त 47 संविधान, अनि त्यो 47 ना मुखिया चाहिँ मुखमा पानी हालेर बसेर बल्ला आए, बेला आएपछि आउला नि त उनको पनि, पहिले त जनता तात्नु पर्यो। 47 मुखियाको अहिलेको मौनता चाहिँ के हो? अब त म पनि भन्न सक्दिनँ, जनतैलाई चाहिएको छैन भने उहाँलाई पनि किन चाहियो? दुःख उहाँले त अरब गएर बेलचा खोज्नु परेको छैन, तातो पानी लाग्दैन राजाबाट भन्छन् त मान्छे, अब त्यो त उहाँ जनताको कुरो, जनताले आएन राजा चाहियो भने पनि आउलान्, अब मेरो पनि के थियो भने राजाको पक्ष तपाईँसित सार्वजनिक रूपमा मैले भने, उहाँले एजेन्डासहित जनतालाई आह्वान गरेर मलाई एकचोटि मद्दत गर, मलाई सहयोग गर, यस्तो हुन्छ है व्यवस्था, भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, तपाईँको लोकतान्त्रिक अधिकार केही पनि समाप्त हुन्न, निश्चित समयपछि म जननिर्वाचित सरकारलाई छोडेर म संवैधानिक हैसियतमा गएर बस्छु, मेरा पुर्खाले आर्जन गरेको देश बचाउन मलाई सहयोग गरिदिनुहोस् भन्ने हो भने 15 दिनमा यो व्यवस्था जान्छ। तर राजा कर्म गर्नु, राजा अरू कृतिनिधि विष्ट बाहेक अरूको कुरा सुन्दैनन् र कृतिनिधि हिँडि गए, अब त्यो त भन्नु थाहा, त्यसकारण सल्लाहकार बिना समस्या थाहा छैन, अब त्यो चाहिँ उहाँको कुरो, हिजो कृतिनिधि अगाडि सार्दा त्यस्तो होला, अब उहाँको कुरो त
र मलाई अहिले राजावादी सबै उहाँ निराश र सशंकित हुनुहुन्छ अरे. राजावादीहरू कोही पनि राजा र राजसंस्था प्रति जिम्मेवार नदेखिएको हुनाले उहाँ बोल्न छोड्नु भएको भन्ने पनि चर्चा छ. सही कुरो हो त्यो, बताइदिनुहोस् त. कमल थापालाई त्यो चाहिँ कमल थापालाई राजा चाहिएको आफ्नो लुटधन्दालाई, लिङ्गदेललाई पनि राजा चाहिएको राजा ल्याउनलाई होइन लुटधन्दा चलाउनलाई. यो संविधानभित्र म राजा ल्याउँछु भनेर चाहिँ 15 वर्ष कमल थापालाई टेका नि, अनि लिङ्गदेल आउने अर्को देल आउने के हुन्छ यसमा? अब यहाँ सुनिँदैछ लिङ्गदेनको सुनको कारोबारको बाटो छुट्टै खालको छ अरे अरूको भन्दा, भन्ने हुन सक्छ. को को छ त त्यस्तो पनि आइरहेछ. काँकर भेट्न बिर्ता मोडमा सुन पसल खोल्नुको अर्थ केही होला नि त, केही त होला कारोबार त केही होला. नेपाल टोटल नेता कारोबार त यो पनि चाहिँ अरूको भन्दा छुट्टै बाटो छ अरे, गोप्य बाटो. त्यो चाहिँ म पनि भन्न सक्छु. त्यस्तो पनि चर्चा अब आए नि त, पत्रपत्रिकामा आयो जम्मै उताबाट आएका क्विन्टलका क्विन्टल सुन पार हुँदो रहेछ नि त. राजनीति पार्टीको टोटल इन्कम यही हो. कोही आए त त्यत्रो प्रतिवेदनलाई हल्ला गरिहाल्छ, आयो नि प्रतिवेदन कोही के भन्छ भयो कि अन्तिममा जम्मै दोष चाहिँ के ग्यावाली भन्नेलाई हालिदिए एआइजी त्यो सिआइबीको प्रमुखलाई जम्मै जम्मै अपराधी चाहिँ त्यही रहेछ भनेर. त्यो मात्रै हो त, अरू होइन नि. त्यो एयरपोर्टका भन्सारका होइन, गृहमन्त्री होइन, आइजिपी होइन. अब यस्तो छ यो देश, एउटालाई बलिको बोको बनाइदियो. सर अब 47 को विकल्प दिएर समाधान निकाल्नुपर्छ भन्ने जुन तपाईँको कुरा छ नि, त्यसका लागि वातावरण बनेको छ त? अब कुनै पनि संविधान 10 वर्ष नागेको छैन, नागेको छैन भन्दैमा यसले पनि नाग्नु यो नाग्नु हुँदैन. राम्रो दियो नाग्नु हुँदैन, राम्रो हुँदैन. सिङ्गापुर भयो, सिङ्गापुर भयो त भने कपाल पुरा गरेर तपाईँको बुबा 100 वर्ष बाँच्नु, तपाईँले पनि 100 वर्षै बाँच्नु. तर टेन्टेटिभ बाउ अनुसारको कुरो त हुन्छ नि. भयो त सिङ्गापुर भयो, म एसियाको माथि पुर्याइदिन्छु. राजाले लिएर स्विजरल्यान्डमा पैसा राखेँ, 4 तोला जग्गाएर 4 बिघा जग्गाएर 4 तोला सुन दिन्छु भयो कि. त्यही भाषण गर्छौँ प्रचण्ड, अग्ला अग्ला घर राजा महाराजाका, अहिले टोटल अग्रा घर प्रचण्डका. छानबिन हुनु नपर्ने आरोप मात्रै बाबुरामले होइन, बाबुरामले भनेको के त आरोप लाग्दैमा. बाबुरामले भनेको के त, सिल्ली हो बाबुराम, उसकै जनसरकार प्रमुख होइन 34 अर्ब भनेर त उसैले भन्नु. किन छानबिन हुँदैन? अनि छानबिन गर्छु भन्ने लोकमानको जाहिर किन गयो? त्यही छानबिन गर्थे बापत गर्छ अलिकति नि. पालकेन सर, तपाईँले यो भन्दै गर्दा 47 को समाधान भन्दै गर्दा अब वैकल्पिक शक्तिले कि त 47 का लागि अनुकूल वातावरण बन्नु पर्यो, राजनीतिक वातावरण तयार गरिदिनु पर्यो कसैले, कि त वैकल्पिक शक्ति यसैभित्रबाट सुधारको प्रयत्न गर्ने वैकल्पिक शक्ति निर्माण हुनु पर्यो. अब वैकल्पिक शक्तिको चाहना अनुरूप राजसपालाई जनताले अगाडि बढाए, अब अहिले राजसपालले कटु खोलेको देखियो, जनताले हेरि नसक्नु स्थिति छ अहिले. यता वैकल्पिक अवस्था त्यस्तो छ, पुरानाहरू ठुला दल एक ठाउँ आएर थ्रेसहोल्डको कुरा गर्न थाल्यो भनेपछि त अब साना दलको र जनआवाजको त घाँटी निमोट्ने कुरा नै हुन्छ. निमोठेन बङ्गलादेशी हसिनाले निमोटेर के भयो? निमोठेन अरू अरू त मन हुनुपर्छ. भगुन्डो जति हिर्कायो नि उति उब्रिन्छ. साना दललाई प्रतिबन्ध लगाइदेऊ न. विकल्पवाला कुरा जुन आयो नि पछिल्लो समय, जुन गति देखियो, जान्नेलाई छान्नेहरूको जुन गति देखियो, त्यो गतिलाई तपाईँले आगामी दिनमा यो कसरी जान्छ, यो विकल्पको चाहना, वैकल्पिक शक्तिको निर्माणको सम्भावना कति छ? यो संविधानभित्र वैकल्पिक शक्ति बनेर केही आफ्नो छैन. र मैले सुरुमै भने थिएँ यसमै, जति चाँडो खरे पत्पति चाहिँ उ गर्दै आउँछ नि, अनि आधी घन्टा पछाडि जानुहोस् पनि कमी लगाइन्छ, अनि जङ्गलमा वनमारा हुन्छ नि, चाँडै हलक्क आउँछ, 3 महिनामा सिद्धियो बराबर. यो जति चाँडो विकास भएर आएको छ नि यो पार्टी, त्यति नै चाँडो सिद्धिन्छ. यो प्राकृतिक नियम हो, जति चाँडो तपाईँ विकास गर्नुहुन्छ त्यति चाँडो त्यसको समाप्त हुन्छ, मृत्यु हुन्छ. सखुवा 50 सयौँ वर्ष लाग्छ नि, मर्दैन नि, हुर्किन पनि समय लाग्छ, बाँच्न पनि लाग्छ, टिक्छ पनि, फेरि बाँच्छ पनि, हजारौँ वर्ष बाँच्छ पनि. त्यसैले म के भन्छु भने, यो संविधान मान्ने मान्छेबाट केही हुँदैन, किनभने संविधानै अपराधीले बनाएको संविधान. केही हुँदैन, केही हुँदैन, मान्नेबाट केही हुँदैन, नमान्नेबाट चाहिँ हुन्छ के भयो के? अब नमान्नेबाट त खोज्यो, अब नमान्ने पनि एकीकृत भएका छैनन्, बेला आउला होला नि त, केही आज त केही गर्नै पर्यो. यो नमान्नेहरूको पनि पावर हाउस चलेन? अब चले जस्तो त मलाई लागेन. पावर हाउस बेगर त यहाँ केही पनि हुँदैन. तपाईँ घरमा बिजुली कहाँको बिजुली बाल्नुहुन्छ तपाईँ? त्यो पावर हाउस बन्द भयो भने के हुन्छ हालत? लोड सेडिङ देखेकै हो नि तपाईँले.
तर म मोटी गालेर पनि अधारामा काम त चलाउँछु बाटा पारी लोड सेडिङ बाटा वारी झिलिमिली छ भोलिपल्ट बाटा पारी झिलिमिली हुन्छ यहाँ लोड सेडिङ हुन्छ अहिले काङ्ग्रेस जहाँ लोड सेडिङ हुन्छ नि त्यहाँ पेट्रोल ब्याग्स हुन्छ मोमबत्ती हुन्छ जुन उज्यालो हुन्छ पालिराखेका छ जनताले बोलिराखेका छन् विकल्प खोजिराखेका छन् युवा निस्किराखेका छन् आखिर एकैचोटि बसाउने बित्तिकै त पानी तात्दैन नि 90 डिग्रीमा पुग्यो होला 100 भएपछि त उम्लिन्छ नि बङ्गलादेशमा नि त 10-15 वर्षदेखि चाहिँ तातेको पानी ठ्याक्क उम्ल्यो नि त यहाँ पनि तातिराखेको छ नि त अलि ढिलो तात्या होला त्यसलाई अलिकति दम लगाइदिने कम होलान् मान्छे पेट्रोल र चाहिँ मटेरियल हाल्ने कम भयो होलान् आखिर पानी त तात्छ स्वाभाविक हो त्यो प्रकृतिको नियम हो 90 पुग्यो होला अब 10 बाँकिरह्यो अलिकति तताइदिउँ हामी पनि पानी अनि उम्लिन्छ एकचोटि त्यसैले म के भन्छु भने अब हामी विकल्पमा जानुपर्छ विकल्प भनेको संविधानकै विकल्प है यो राम्रो सिङ्गापुर बनाइदिएको भए हुन्थ्यो जस्तो सबलाई रोजगारी दिएको भए हुन्थ्यो कोही विदेश जानु नपरेको भए हुन्थ्यो कसैले विदेशमा पढ्न जानु नपरेको भए हुन्थ्यो यो समानुपातिक प्रणाली चाहिँ तपाईँले देख्नै नसकेको के हो यो चाहिँ मुद्दा बोकेर गइहाल्नु भयो तपाईँका पक्षमा फैसला पनि भइहाल्यो होइन कुनै कुनै मुद्दा त यस्तो पनि हुँदो रहेछ होइन यस्तो फैसला पनि हुँदो रहेछ अदालतको मुद्दा यो संविधानको धारा 42 छ संविधानमा यो के हो अलिकति बताइदिनुहोस् त तपाईँले यो आर्थिक सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका कुन कुन भन्दाखेरि आर्थिक सामाजिक शैक्षिक दृष्टिकोणले पछाडि परेका महिला संविधानमा धारा 42 को आयो यो सिटमा भन्दाखेरि प्रधानमन्त्रीकी श्रीमती समानुपातिक समानुपातिकमा नेपालको सबभन्दा ठुलो धनाढ्य विनोद चौधरी अनि अग्रवाल गोल्छा टोटल माडुवारी अनि चाचारचोटी भएका अनि मैले के प्रश्न उठाएँ भने यो संविधानको धारा 42 विपरीत हो है 42 प्रश्न भन्छ आर्थिक सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम पिछडा वर्ग अल्पसङ्ख्यक सीमान्तकृत अपाङ्गता भएका व्यक्ति लैङ्गिक यौनिक अल्पसङ्ख्यक किसान श्रमिक उत्पीडित पछाडिएको क्षेत्रको नागरिक तथा आर्थिक रूपले विपन्न खसारे पशुपति सम्झेर आर्थिक रूपले विपन्न खसारे राप्रपाले जानेको खसारेमा चाहिँ अरूमा हकमा चाहिँ आर्थिक सामाजिक शैक्षिक दृष्टिकोणले पछि परेको 10 मन्त्री भयो होला नेपालमा पशुपति सम्झेर धनाढ्यको सूचीमा छ राजा ज्ञानेन्द्रको छेउछाउ छ विनोद चौधरीकै छेउछाउ छ राप्रपा महान चाहिँ पार्टीले के ल्यायो भने पशुपति सम्झेरलाई आर्थिक रूपले विपन्न मैले के भने यो टोटल समय समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत छानिएका मान्छे यो संविधानको धारा 42 पर्दैनन् यिनीहरूलाई टोटल बदर गरेर 42 पार्ने मान्छे मात्रै छनौट गर्ने आदेश पाऊँ भनेको अरू जम्मै चाहिँ मैले भनेको आधारले गरिदियो आउँदो निर्वाचनदेखि चाहिँ यो काम गर्नु है ऐन बनाउनुपर्छ कि के कानुनी व्यवस्था गर्नुपर्छ यी तरमारा वर्गलाई दिने होइन तर अहिले चाहिँ जे भएको छ ठिकै छ भनेर अदालतले खुट्टा कमायो यसले एउटा के देखिन्छ भने नेपालको अदालत स्वतन्त्र रहेन छ आफ्नै फैसलामा यो त्रुटि छ कानुन विपरीत छ भनेर फैसला लेख्दा लेख्दै किन बदर नगर्ने त कानुन विपरीत भएको काम त बदर गर्नुपर्छ नि अनि कानुन बमोजिम गराउनुपर्छ अहिले चाहिँ यो 5 चाहिँ कानुन विपरीतका मान्छेले पनि राज्य चलाउने अनि 5 पछाडि चाहिँ यो चाहिँ तपाईँको यिनीहरूलाई यो बमोजिम गर भनेर त अदालतले भन्नु के उचित भयो त यो भनेपछि ठुलालाई त चैन रहेछ ऐन पनि लाग्दो रहेछ त्यसैले नेपालको चलितार्थ छ नि उखान तर आगामी दिनदेखि नगर्नुसम्म त भन हो तर त्यतिखेरसम्म यो संविधान रहेन हो यो संविधान रह्यो भने न होला यो संविधान रहेन भने के हुन्छ त्यसैले यसले अदालत स्वतन्त्र रहेनछ आफ्नै फैसलाले कानुनी त्रुटि छ संविधानको धाराको विपरीत छ यी तरमारा वर्ग आए यी चाहिँ उच्च घरनाका मान्छे आए 10 मन्त्री भएका मान्छे आए जम्मै थोक मान्छे तर अहिले चाहिँ बदर गर्ने उनीहरूलाई बदर गर्न चाहिँ मानेन मानेन र आइन्दादेखि चाहिँ यो काम गर भने चाहिँ के अब अहिलेको मान्छे मारेको चाहिँ ठिकै छ अब चाहिँ नमार भन्ने अब के गर्नुहुन्छ त तपाईँ पुनः अब यो त योभन्दा भयो म के गर्छु त तँलाई उठाइदिएँ
मैले उठाउने जनतालाई ध्यान जाओस्, को चाहिँ गरिबको हेर्दो रहेछ, कसैले चाहिँ पिछडाको हेर्दो रहेछ, कसैले मैले महिलाको हित कसले गर्दो रहेछ, जनताले बुझे होला नि त। महिला मुक्तिको आन्दोलन चलाउने कम्युनिस्ट धनाढ्य मान्छेलाई लगेर समानुपातिकमा हाल्छ, ए पिछडिएका महिला दलित आदिवासीलाई चाहिँ यो प्रतिनिधित्व गर्नुपर्छ भनेर बालिदिनु भने म त लड्नुपर्छ। विचित्र छ, अब हेर्नु चाहिँ विचित्र, महिला मुक्तिको आन्दोलन लड्ने माओवादीले जम्मै धनाढ्य ल्याएछ, पैसामा बेचिहाल्छ, 10 करोडसम्मको एउटा जम्जत छ, 10 करोड भन्दैछु म, संसदको भाउ अहिलेका समानुपातिक, यो हो अदालत मान्छ, तर बदर गर्दैन, के लाग्यो मेरो? ठिक छ, मैले त प्रश्न उठाउने हो, तपाईँले म टायर बाल्न सक्दिनँ, भारतका बन्दुक ल्याएर मान्छे मार्न सक्दिनँ, मैले मुद्दा लेखेँ अदालतमा हालिदिएँ, अदालतले जे गरौँ इतिहासले मूल्याङ्कन गर्छ, मैले ठिक गरेँ कि अदालतले ठिक गरौँ। ठिक छ, आगामी दिनमा जनताले पनि मूल्याङ्कन गर्लान्। तपाईँले एउटा महत्त्वपूर्ण यो मुद्दा गर्नुभयो, त एक खालको आगामी दिनमा सुधार भयो भने पनि एउटा सकारात्मक कुरा हो, यो सकारात्मक फैसला आएको छ अदालतको फैसलालाई सम्मान गर्दै। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै विकल्पका निम्ति संविधान नै फेर्नुपर्छ, अरू यो 47मै फर्किनुपर्छ, त्योभन्दा अर्को उन्नत खालको स्थिति बन्न सक्दैन भन्ने तपाईँको जुन निष्कर्ष छ, त्यहाँ फर्किने बाटो के हो? जसरी आयो त्यसरी, आइरनलाई आइरनले नै काट्छ, आन्दोलनबाटै आन्दोलनको विकल्प, विद्रोह बाहेक विकल्पै छैन। हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।